आज आफ्नो नातिनालाई राम्रो लुगा लगाइदिएर राम्रो कोठामा राम्रो खेलौना किनेर खेलाउने कतिजनाको नातिनाको जीवन बर्बाद भएको छ। सोच्ने कि नसोच्ने? जातीय रूपमा विभक्त गर्ने हो, क्षेत्रीय रूपमा विभक्त गर्ने हो भने न यो देशमा बाबुरामजीले दुःख पाउनुहुन्छ न मैले पाउँछु। किनभने तपाईको पुस्ताले चाहिँ यो देशमा अर्को 50 वर्ष 60 वर्ष तपाईको पुस्ताले बाँच्नु छ। एकचोटि दक्षिण कोरियाले रोजगारी भिजाको लागि आवेदन खोल्यो भने कति हजार युवा लाइन लाग्न जान्छ भन्नुहोस् मलाई। 10 वर्षको सशस्त्र द्वन्द्व 8.5 वर्ष भारतमा बसेर गरेर भारतका गुप्तचर संस्थालाई थाहा नै थिएन, हामी त बडो लुकेर बसेर अनि नेपालमा मान्छे मारे आउँ भनेर कसैले पत्याउँछ? देशका भूतपूर्व 5 जना प्रधानमन्त्रीले भनिराखेका छन्, संघीयता आएपछि नै भनिराखेका छन् संघीयता नेपालको भौगोलिक अखण्डताको लागि घातक भयो। यही आलोचना भएको छ, तर आम रूपमा व्यापक रूपमा जनसमर्थन प्राप्त भएको छ। भोलि यो देश विदेशीको खेल मैदान नहोला भन्ने कति पनि आधार छैन र भयो भने जङ्गलमा लागेको आगो जस्तो आगो फैलिन्छ। श्रम मन्त्रीले विदेशमा आफ्ना युवाहरू बेच्ने त्यो सम्झौता गर्दाखेरि मुसुक्क हाँसेर फोटो खिचेको देख्नु भएको छ कि छैन? ती युवाको बारेमा सोच्नुपर्छ कि पर्दैन? अब नेपाली काङ्ग्रेस र एमाले पनि यो एजेन्डा बोक्नु पर्यो। त्यहाँभित्र पनि ठुलो तबका छ यो एजेन्डामा जानु पर्यो भन्ने। चाइना अग्रगामी समाज कि पश्चगामी छैन समाज, लोकतन्त्र छैन। बेलायतमा चर्चका 26 जना पादरीहरू सिधै माथिल्लो सदनमा मनोनित हुन्छन्। त्यो समाज अग्रगामी कि पश्चगामी? स्वागत छ हजुरलाई सुनाउ नेपाल। एकदम धेरै धेरै धन्यवाद। अब केही दिन अगाडि तपाईँले जुन सङ्घीयता खारेजी र धर्मनिरपेक्षताको विषयमा चाहिँ जनमत सङ्ग्रह गरौँ भनेर जुन विचार ल्याउनु भयो, त्यसले चाहिँ नेपाली राजनीतिमा एउटा चाहिँ भूकम्प भनौँ अथवा बहसको विषय बनेको छ। अब तपाईँलाई चाहिँ एजेन्डाको हिसाबले तपाईँ कमल थापा अथवा चित्रबहादुर केसीहरूको लाइनमा जानुभयो भनेर जुन टिका टिप्पणीहरू हुन थालेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ लगायत त्यो टिका टिप्पणी गर्ने साथीहरूले 62-63 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेस गणतन्त्रमा प्रवेश गर्दा, संघीयतामा प्रवेश गर्दा तपाईहरू चाहिँ माओवादीको एजेन्डा बोक्नुभयो भनेर तपाईँहरूले प्रश्न गर्नुभयो? अथवा एमालेले संघीयताको एजेन्डा बोक्दाखेरि एमालेका अहिलेकै अध्यक्षले पनि बैलगाडा चढेर अमेरिका जान पुगिँदैन त भन्नुहुन्थ्यो नि, होइन? संघीयताको एजेन्डा स्वीकार गर्दाखेरि तपाईहरू गएर यो त तपाईहरू माओवादीको पुच्छर बन्नुभयो भनेर प्रश्न गर्नुभयो? गर्नु भएन, होइन? हो, भन्न खोजेको के हो भने एउटै समाजमा बसेर काम गर्दाखेरि बेला बखत एजेन्डाहरू ओभरल्याप गर्छ। त्यसकारणले गर्दाखेरि चित्रबहादुरजीले अथवा कमल थापाजीले यो विषय उठान गर्नुभएको होला, तर त्यो उठान गर्दैमा त नहुने रहेछ। उठान पनि को सँगसँगै अलिकति विश्वसनीयता पनि त चाहिँदो रहेछ नि त, होइन? त्यही भएर नै अहिले अब अलिकति चर्चा भइराखेको छ। किनभनेदेखि जस्तो अब मैले यो त छलफल बहसको लागि भनेर लिएर आएको प्रस्ताव हो, तर प्रस्ताव ल्याउँदाखेरि साँच्चीकै छलफल र बहस चाहिँ भइराखेको छ, जुन जस्तो राम्रो कुरा। तपाईँको प्रस्तावले चाहिँ 72 सालमा जुन संविधान जारी भयो त्यो संविधानको विरुद्धमा यो त तपाईँको प्रतिगमन भयो नि त। यो मैले नबुझेको कुरा के हो भने नि, तपाईँको संविधानको पालना गर्दा संविधानको प्रतिगमन कसरी हुन्छ मलाई भन्नुहोस् त? संविधानमा त धर्मनिरपेक्षता र संघीयतालाई त एउटा अभिन्न अङ्ग बनाइएको छ, तर तपाईँले त्यो खारेजी र धर्मनिरपेक्षताको विषयमा चाहिँ अहिले धेरै मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो भनेर भनिराखेका छन्, होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था छ अहिलेको संविधानमा? छैन। त्यो प्रतिगमन हो। कसैको दृष्टिकोणबाट वर्तमान संविधानलाई नै प्रयोग गरेर संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनु यो देशको लागि राम्रो हो भन्ने धारणा छ, होइन? तर वर्तमान संविधानकै पालना गरेर। त्यसैगरी म के भन्दैछु भने वर्तमान संविधानले दिएको अधिकारको उपभोग गर्दै, त्यसैलाई पालना गर्दै शान्तिपूर्ण रूपमा जनताको मन जितेर
त्यहाँ भएका केही प्रावधानहरू संहिताको प्रावधान, जसलाई मैले स्थानीय तहलाई पुनर्गठन गरेर सुदृढ गर्दै संहिता खारेजी भनेको छु र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह भनेको छु। तर के को आधारमा भनेको छु भने तपाईको वर्तमान संविधानमा नै टेकेर गर्नुपर्छ भनेर भनेको छु। त्यसो हुनाले जुन विषय संविधानको पालना गरेर गरिन्छ त्यो संविधानवाद हो। यहाँ कतिपय साथीहरूले होइन यो संविधानवादको विपरीत भयो, संविधानको पालना गर्दिन भनेको संविधानवादको विपरीत भयो, संविधान च्यात्छु संविधान जलाउँछु भन्यो भने संविधानवादको विपरीत भयो भनेको तपाईको विचारमा चाहिँ अब संहिता र धर्मनिरपेक्षताको विषयमा चाहिँ रिभ्यू गर्ने ठाउँमा नेपाली समाज पुग्यो भन्ने तपाईको धारणा हो? नेपाली समाज धेरै ठुलो समाज पुगेको पनि रहेछ। यो अहिले मैले बहस र छलफलको लागि प्रस्ताव ल्याएपछि थाहा पाएँ पुगेको छैन भने पनि पुग्नु पर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। किनभनेदेखि हेर्नुहोस्, मैले मेरो त्यो प्रस्तावमा मैले एकदमै जोरदार रूपमा आर्ग्यु गरेको विषय के हो भने यो संहिता र धर्मनिरपेक्षताले गर्दाखेरि नेपालको बाह्य र आन्तरिक सुरक्षा, स्थिरता, शान्ति, स्वाधीनता, सार्वभौमिकता, अखण्डतामा आँच पुग्नु लाग्यो भन्ने मेरो भनाइ हो। मलाई कतिपय साथीहरूले आएर के सोध्नुहुन्छ भने, युवाहरूले नै सोध्नु भएको छ, के भन्नुहुन्छ भने होइन ल धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरेर युवाको आकाङ्क्षा कसरी पूर्ति हुन्छ त? होइन, संहिता खारेज गरेर म जस्तो युवाको आकाङ्क्षा कसरी पूर्ति हुन्छ त भनेर भन्नुहुन्छ। स्पष्ट रूपमा युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो देशको 40% जनसङ्ख्या 16 देखि 40 वर्ष बिचका छन् भनेको युवाहरू छन्, होइन त? ती युवाहरूले यो देशमा प्रगति, उन्नति, शान्ति त्यति बेला मात्रै प्राप्त गर्न सक्छन् जति बेला यो देश स्थिर, शान्त, सार्वभौम सत्ता सम्पन्न, स्वाधीन रहन्छ। मलाई संसारमा एउटा देश भनिदिनुहोस् जहाँ तपाईको राजनीति, राज्य प्रणाली, स्वाधीनता, सार्वभौम सत्ता, होइन संस्कृति, धर्म स्थिर नहोस् तर त्यो देशले प्रगति गरेको होस् र त्यो देशका युवाहरूको हित भएको होस्। हुँदैन। यो प्रत्यक्ष तपाईले एउटा एजेन्डामा लिएर आएर जोड्न खोज्नु भयो भने धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्दा मलाई के फाइदा हुन्छ म जस्तो युवालाई भन्ने प्रश्न गरि सकिन्छ। तर धर्मनिरपेक्षताको विषय र संहिताको विषय नेपालको स्वाधीनता, नेपालको अखण्डता, नेपालको शान्ति, नेपालको स्थिरता, नेपालको संस्कृति, नेपालको धर्मसँग जोडिएको छ र यी विषयहरू साँच्चीकै स्थिर नभइकन, शान्तिपूर्ण नभइकन त्यो देशमा सामाजिक न्याय पनि स्थापना हुन सक्दैन, त्यो देशमा अल्पमतको अधिकार पनि सुनिश्चित हुन सक्दैन, त्यो देशमा सीमान्तकृतको हक अधिकार पनि सुनिश्चित हुन सक्दैन। अब तपाईको जुन यो विचार थियो त्यसले चाहिँ मिडियामा अलि आलोचनात्मक भए पनि आम जनताहरूले फेरि यसलाई ओन गरेको देखिन्छ। अब यो 3 वर्षसम्म जुन संहिताको ट्रायल भयो त्यो ट्रायलमा पनि जनताहरूले चाहिँ के अनुभूत गरेका छन् भने स्थानीय सरकारलाई बलियो बनाउँदै संहिता चाहिँ खारेज गरेर प्रदेश सरकार खारेज गरियो भने ठिक हुन्छ भन्ने बिन्दुमा कता कता जनताहरू पनि पुगे जस्तो देखिन्छ। यो चाहिँ तपाईले फेरि कहीँ अब निर्वाचन पनि आउँदैछ, जनताको जनमत त्यतातिर बिस्तारै गइरहेको सन्दर्भमा त्यही जनमतलाई क्याच गर्ने हिसाबले ल्याउनु भएको हो। पहिलो कुरा मैले यो दस्तावेज तपाईमा जनताको भावना मुखरित गर्न चाहिँ खोजेको हुँ, तर सँगसँगै म के कुरामा पनि सचेत छु भने मेरो निर्वाचन क्षेत्र काठमाडौँ हो, होइन त? र काठमाडौँमा तपाईले पनि देखिहाल्नुभयो, काठमाडौँ लगायत देशको एउटा तबका मैले लिएर आएको यो प्रस्तावको बारेमा अत्यन्तै आलोचनात्मक छ। तर यो प्रस्ताव आएपछि हामीले मनन गर्नुपर्ने कुरा के हो भने आम सर्वसाधारणले विचारभन्दा देशलाई माथि राख्दो नै रहेछन्। तपाईँ हामी जस्तो पढे लेखेको, अलिकति हामीले जानेको छौँ, बुझेको छौँ भन्ने मानिसहरू चाहिँ विचारबाट देशको परिस्थितिलाई निर्देशित गर्न खोज्दो रहेछौँ।
देशभन्दा विचार ठुलो, विचार नभइकन देश कहाँ बन्छ? देश पनि त आफैमा एउटा विचार हो नि। देश नभए पनि त आखिर विचार भन्ने त हुन्छ नि मान्छेमा। त्यसो हुनाले विचार ठुलो हो भन्ठान्दो रहेछौँ र मेरो विचारले लोकतन्त्रको मूल्य मान्यता र यो देशको भाष्य निर्माण गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी जस्तो जनताको भावना हुँदो रहेछ र त्यसमा बडो एकदमै दृढ भएर हामी सोच्दो रहेछौँ। तर आम सर्वसाधारणलाई चाहिँ विचारभन्दा देशमाथि भन्ने भावना नै हुँदो रहेछ। किनभने उनीहरूलाई थाहा छ देश बन्यो भने उनीहरूका छोराछोरी राम्रो स्कुल जान पाउँछन्, उनीहरूका बुवा आमाले राम्रो उपचार पाउँछन्, उनीहरूलाई बुढेसकालमा के गर्ने भन्ने चिन्ता हुँदैन, उनीहरूकोले तपाईँको बाटोघाटो पाक राम्रो व्यवस्था पाउँछन्, उनीहरूले रोजगारी पाउँछन्। त्यसो हुनाले देश चाहिँ आम जनताको लागि प्रधान हो। तर कतिपय पढे लेखेका हामी जस्ता मानिसहरूको लागि चाहिँ देशको परिस्थिति भन्दा विचार प्रधान भइदिँदो रहेछ। अब यो ठ्याक्कै तपाईँले यो अहिलेको विचार ल्याउँदा र यो अहिले 3 वर्षसम्म सङ्घीय सरकारहरूले जे काम गरे जनताहरूले चाहिँ त्यसलाई ओन गर्न सके कि सकेनन् भन्ने कुराहरू पनि आउँछ। यो तपाईँले चाहिँ यो 3 वर्ष सङ्घीय सरकारहरूले जसरी काम गरे, जसरी खर्चको हिसाबले भ्रष्टाचारको एउटा अखडा भयो, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यसलाई मैले मेरो दस्तावेजमै विश्लेषण गरेको छु र सङ्घीयतामा खास गरी मैले 3वटा विषय उठाएको छु। एउटा चाहिँ सङ्घीयता भ्रष्टाचार र आर्थिक भारको स्रोत भयो र स्थानीय र प्रदेश तहको सङ्घीयताको लागि सङ्घीय बजेटको झन्डै 24% जान्छ र यदि स्थानीय तहलाई पुनर्संरचना गर्ने हो भने 753वटा स्थानीय तहलाई धेरै विज्ञहरूले भनेको जस्तो 400-500 को बीचमा ल्याउने हो भने र त्यो सँगसँगै त्यसको पुनर्संरचना भनेको भ्रष्टाचार नियन्त्रण आदि कुरा पनि त्यहाँ पर्छ। सङ्घीयताको बीचको तह पुरै खारेज गरिदिने हो भने कम से कम कन्जर्भेटिभ हिसाबले पनि 10% बजेट बचत हुन्छ र त्यो 10% बजेट भने राष्ट्रिय बजेटमा ठुलो पैसा हो त्यो। किनभने 16 खर्बमा लगभग 1.5 खर्ब पैसा हो। तपाईको अहिलेसम्म स्वास्थ्यको लागि सरकारले बजेटको 5% खर्च गर्थ्यो, अहिले कोभिड आएपछि 7% पुगेको छ। अब विचार गर्नुहोस् त्यसमा 10% बजेट थप्ने हो भने कर्णाली र सुदूरपश्चिमका अथवा प्रदेश 2 का देहातका जनताको ले कस्तो स्वास्थ्य सुविधा पाउँछन् होला, सार्वजनिक स्वास्थ्य सुविधा होइन। त्यसै गरी शिक्षाको लागि सरकारले बजेटको 10% मात्रै खर्च गर्छ। मानिलिउँ त्यो 10% बजेट बचेको पैसा तपाईको शिक्षामा लगानी गर्ने हो र मैले बारम्बार भनेको जस्तो 500वटा बुढानीकण्ठ शैलीको भौतिक रूपमा पनि र गुणस्तरको रूपमा पनि स्कुलहरू स्थापना गर्ने हो भने शिक्षाको गुणस्तर कहाँ पुग्छ होला हैन। शिक्षाको गुणस्तर बढ्ने भनेको देशमा तपाईको भ्रष्टाचार न्यूनीकरण हुने हो, देशमा नैतिक समाज बन्ने हो, देशमा रोजगारी सृजना गर्ने हो, देशको कर्मचारी तन्त्रको क्षमता अभिवृद्धि हुने हो, प्रहरीको क्षमता अभिवृद्धि हुने हो, तपाईको न्यायालयको क्षमता अभिवृद्धि हुने हो, राजनीतिको क्षमता अभिवृद्धि हुने हो। यो कुरा हामीले मनन गर्न जरुरी हुन्छ। त्यसकारणले एउटा त त्यो भ्रष्टाचार र आर्थिक भारको स्रोत भयो। दोस्रो कुरा मैले के भनेको छु भनेदेखि सङ्घीयता नेपालको भौगोलिक अखण्डताको लागि घातक भयो। किन घातक भयो भने जस्तो किसिमको भूराजनीतिक अवस्थिति हाम्रो छ र छिमेकी देशहरूको जुन प्रकारको हामीमाथिको चासो छ र छिमेकी दुईटै देशको जुन साइज र जुन पपुलेसन छ र जसरी संसारकै शक्तिशाली राष्ट्र बन्दैछन् र नेपालको दक्षिणपट्टिको छिमेकीको लागि जुन किसिमको हाम्रो पानीको हाम्रो एउटा सुरक्षाको हिसाबले जुन किसिमको महत्त्व छ, यी सबै कारणले गर्दा र नेपालभित्र बहुराष्ट्रिय राज्यको माग, आत्मनिर्णयको अधिकार सहितको सङ्घीयताको माग गरिराखेको ठाउँमा यो कमजोर राज्यलाई तपाईले जति खण्डीकृत गर्दै जानुहुन्छ त्यो राज्यको सेन्ट्रल अथोरिटी झन कमजोर भएर जान्छ र विदेशीहरूले खेल्न सक्छन् र त्यसले अखण्डतामा पनि असर पार्न सक्छ। मैले यो छोटकरीमा भने। दोस्रो र तेस्रो कुरा चाहिँ नेपालका इन्स्टिट्युसनहरू संस्थाहरू क्षयीकृत हुँदै गए हैन। नेपालमा राष्ट्रपतिको संस्था कमजोर भयो, प्रधानमन्त्रीको संस्था कमजोर भयो, प्रहरीको संस्था कमजोर भयो, कर्मचारी तन्त्रको कमजोर भयो, न्यायालयको कमजोर भयो, सबै संस्था कमजोर हुँदै गए
र कमजोर संस्थाहरू भएको ठाउँमा तपाईले त्यो सम्प्रभुतालाई अझै विभक्त बनाइदिनु भयो भनेदेखि त्यो सेन्ट्रल अथोरिटी झन कमजोर हुन्छ र त्यो संस्था कमजोर भएपछि विदेशीहरूले खेल्ने ठाउँ बढी हुन्छ र त्यसको घातक असर पर्छ भन्ने मेरो धारणा हो। जस्तो अहिले 7वटा प्रदेश भएको संघीयतालाई तपाईले भारी देख्नुभयो, तर बाबुरामजीहरूले अझै पनि 7वटा कम्ती भयो, 14वटा अथवा 12वटामा बहस गर्दै हुनुहुन्छ। तपाईको यो संघीयता खारेजीको विषयमा त उहाँले राजतन्त्रको भूत पनि भनिदिनु भयो। अब यो 7वटालाई नै भारी देख्ने तपाईँ र 14-15वटासम्मको बहस गर्ने बाबुरामजीहरूमा अन्तर चाहिँ के त? तपाईँको राजतन्त्रको भूत तपाईको मलाई ठ्याक्कै उमेर भन्नु पर्दैन, तपाईँ कतिको हाराहारीमा हुनुहुन्छ भन्नुहोस् त? 30 हाराहारी। 30 को हाराहारीमा हुनुहुन्छ हो। हेर्नुहोस्, यो देश बाबुरामजीले भनेको जस्तो 11वटा 14वटा प्रदेशमा विभक्त गर्दै जाने हो, जातीय रूपमा विभक्त गर्ने हो, क्षेत्रीय रूपमा विभक्त गर्ने हो भने न यो देशमा बाबुरामजीले दुःख पाउनुहुन्छ न मैले पाउँछु। किनभने तपाईको पुस्ताले चाहिँ यो देशमा अर्को 50 वर्ष 60 वर्ष तपाईको पुस्ताले बाँच्नु छ। त्यसै हुनाले म फेरि पनि भन्छु, विचारभन्दा माथि देश राख्नु भएन भनेदेखि तपाईँ जस्ता 10औं लाख युवाको भविष्य सोच्नुपर्छ कि पर्दैन? हामीले 10औं लाख युवा खाडीमा के गरिराखेका छन् मलाई भन्नुहोस् त? दूर पूर्वमा के गरिरहेछन् भन्नुहोस् त? युरोप अमेरिकामा के गरेर बसेका छन् मलाई भन्नुहोस् त? एकचोटि दक्षिण कोरियाले रोजगारी भिजाको लागि आवेदन खोल्यो भने कति हजार युवा लाइन लाग्न जान्छ भन्नुहोस् मलाई? श्रम मन्त्रीले विदेशमा आफ्ना युवाहरू बेच्ने त्यो सम्झौता गर्दाखेरि मुसुक्क हाँसेर फोटो खिचेको देख्नु भएको छ कि छैन? ती युवाको बारेमा सोच्नुपर्छ कि पर्दैन? तिनले घरमा बुढा बाउआमा छोडेका छन्, तिनले घरमा छोराछोरी छोडेका छन्, तिनले घरमा श्रीमती छोडेका छन्, तिनले घरमा श्रीमान छोडेका छन्। अनि तपाईँ र म जस्ता पढे लेखेका छोराछोरी विदेशमा राख्ने हैन, तपाईले रोक्न पनि सक्नुहुन्न। देशको हालत यस्तो छ, कोही छात्रवृत्ति पाएर जालान्, कोही जग्गा बेचेर जालान्। तपाईले खाडी जाने युवालाई रोक्न सक्नुहुन्न, युरोप अमेरिका जान्छु भन्ने युवालाई रोक्न सक्नुहुन्न। किनभने सबैजना अलि ठुलो भएपछि उनीहरूको अधिकारको नि कुरा हो। अनि विदेशमा राख्ने, अनि त्यहाँबाट यहाँका युवा युवतीलाई चाहिँ नझुक्नु, बरु तिमीहरू मर्नु भनेर उचाल्ने, यो भएन। तपाईले सशस्त्र द्वन्द्वको बेलाको भिडियो हेर्नु भएको छ कि छैन? 15-16 वर्षका युवाहरूलाई के थाहा हुन्छ? किशोरलाई केही पनि थाहा हुँदैन। उनीहरूलाई माओवाद के हो, उनीहरूलाई मार्क्सवाद के हो केही थाहा छैन। उनीहरूलाई त मर्ने कसरी भनेर हामीले प्रेरित गर्नुपर्छ भनेर भने सुन्नुभयो कि भएन? आज आफ्नो नातिनालाई राम्रो लुगा लगाइदिएर राम्रो कोठामा राम्रो खेलौना किनेर खेलाउने कतिजनाको नातिनाको जीवन बर्बाद भएको छ, सोच्ने कि नसोच्ने हो? त्यसै हुनाले सबभन्दा पहिला यो देशको स्वाधीनता, यो देशको अखण्डता, यो देशको सार्वभौमसत्ता, यो देशको धर्म, यो देशको संस्कृतिलाई स्थिर बनाऊ। त्यो स्थिर भयो भने मात्रै अनि तपाईले रोजगारीको कुरा गर्न सक्नुहुन्छ, अनि तपाईले विकास र समृद्धिको कुरा गर्न सक्नुहुन्छ। नत्र हेर्नुहोस्, सिरियामा के भइरहेछ अहिले? त्यहाँ अमेरिकन पनि लडेका छन्, त्यहाँ रसियन पनि लडेका छन्, त्यहाँ अरब पनि लडेका छन्, त्यही सिरियाभित्रका विभिन्न खेमा र विभिन्न जाति पनि लडेका छन्। सबैजना सबैसँग लडिरहेछन्। र यो जुन किसिमको भौगोलिक अवस्थितिमा यो देश छ, भोलि यो देश विदेशीको खेल मैदान नहोला भन्ने कति पनि आधार छैन। र भयो भने जङ्गलमा लागेको आगो जस्तो आगो फैलिन्छ। त्यही हुनाले मैले समयमै सचेत हौँ भनेको। जस्तो यही बहस गरिरहँदा संघीयताका प्र्याक्टिस गरेका हाम्रा देशका 2टा सरकारहरू परिवर्तन भइसक्यो होइन? अब तपाईँले भने जस्तो ठ्याक्कै संघीयता खारेज नगरेर स्थानीय सरकारको मोडेल छ जुन 5 वर्षसम्म स्थिर रूपमा रहने र त्यसपछि सुविधाविहीन बनाइदिने। अहिले गण्डकी सरकारले पूर्व मुख्यमन्त्रीहरू लगायत पूर्व मन्त्रीहरूलाई के सेवा सुविधा दिने भनेर बहस पनि थालिसक्यो। अब यो सन्दर्भमा तपाईँले भने जस्तो ठ्याक्क खारेज नगरेर यसलाई रिभ्यू गरेर कुनै हिसाबले 5 वर्ष स्थिर अथवा अरू नयाँ ढङ्गले चलाउन सक्ने अवस्था छ कि छैन त? हेर्नुहोस्, तपाईले यो संघीयता भन्ने कुरा राख्नुभयो भने विस्तारसँग प्रदेशको सङ्ख्या बढेरै जाने हो, यो घटेर जाँदैन। तपाईँ मरेर ल त्यसलाई बरु 5वटा बनाउन पहिला जस्तै अथवा 3वटा बनाउन भन्नु होला, त्यो रहँदैन कि। न भारतमा रह्यो, न अमेरिकामा रह्यो होइन, न अरू कतिपय देशमा रह्यो। यो सङ्ख्या बढेर जाने हो।
के मान्नुहोस् भने नेपाल कमजोर, साह्रै कमजोर राज्य प्रणाली भएको, साह्रै कमजोर संस्थाहरू भएको देश हो। के मान्नुहोस् भने नेपालको दुईतिर 1,40,40,00,000 चीनको पनि जनसङ्ख्या छ, भारतको पनि झन्डै 1,40,40,00,000 जनसङ्ख्या छ। दुईटा डायमेट्रिकली अपोजिट पोलिटिकल आइडियोलोजी, एउटा कम्युनिस्ट, एउटा तपाईको लोकतन्त्र, साम्यवाद र लोकतन्त्र बोकेका दुईटा देशहरू छन्। त्यसको ठाउँमा अमेरिकनहरूको चासो यो देशमा बढ्दैछ र बढेरै जान्छ। यस्तो ठाउँमा भोलि प्रदेशहरूको सङ्ख्या बढ्दै जाँदा, त्यो जातीय रूपमा बढ्ला अथवा क्षेत्रीय रूपमा बढ्ला, त्यो बढ्दै जाँदा त्यसपछि भारतका आफ्ना स्वार्थहरू पूर्ति गर्न खोज्दै जाँदा, चीनले आफ्ना स्वार्थहरू पूर्ति खोज्दै जाँदा, अमेरिकनले आफ्ना स्वार्थहरू पूर्ति गर्न खोज्दै जाँदा यो देशको हालत के होला? त्यसो हुनाले सबभन्दा पहिला नेपाललाई नेपाल बनाऊ। नेपाललाई नाम मात्रको नेपाल होइन, नेपाललाई साँच्चीकै त्यो गर्विलो नेपाल बनाऊ। भनेको तपाईले ठ्याक्क भन्न खोजेको अहिलेको संघीयतामा जुन 7वटा प्रदेश छन् यसलाई चाहिँ स्थिर रूपमा यही राखियो भने यो 7वटा रहन्न, यो बढ्छ भन्ने आन्तरिक द्वन्द्व हुन्छ अथवा के हुन्छ भन्ने तपाईको धारणा? तपाईले संकेतै देखिसक्नुभयो नि। बहुराष्ट्रिय राज्यको माग अस्ति भर्खर राजेन्द्र महतो उप प्रधानमन्त्री हुने बित्तिकै माग गरेको होइन। त्यसै गरी अरू पार्टी र नेताहरू बहुराष्ट्रिय राज्यको माग गर्ने छैनन्। यो राष्ट्रभित्र अब सानसाना राष्ट्र चाहियो यहाँ, होइन? अनि कस्तो ठाउँमा चाहियो भने जहाँ शिक्षाको स्तर कम छ, जहाँ चेतनाको स्तर कम छ, जहाँ रूढिवाद बढी छ, जहाँ क्षेत्रीय भावना बिस्तार बढिरहेको छ, जहाँ जातीय भावना एकदमै नराम्रोसँग बढ्दै गइराखेको छ, त्यो ठाउँमा तपाईँ फेरि फरक फरक जात जाति भाषा भाषीको आधारमा फरक फरक राष्ट्र, एउटा राष्ट्रभित्र अरू राष्ट्रहरू खोजिराख्नु भएको छ। र सङ्घीयता बलियो इतिहास भएको राज्यमा चाहिँ राम्ररी त्यसले काम गरेका छन्, जस्तो अमेरिकामा काम गरेको छ, अस्ट्रेलियामा काम गरेको छ, होइन? अरू कयौँ देशमा काम गरेको छ। भारतमा पनि हेर्नुहोस्, तपाईँले सम्झिनुभयो भने पन्जाबमा भएको विद्रोह केन्द्रले हिंसा प्रयोग गरेर नदबाएको भएदेखि त्यसले अर्कै रूप लिन्थ्यो होला, होइन? भारतमा तै विषय कामै गरेको छ। तर कमजोर राज्य भएको इथियोपिया जस्तो देशमा, सुडान जस्तो देशमा तपाईँको काम गर्दैन, देशै टुक्रिएका छन्। युगोस्लाभिया त टुक्रियो, हेर्नुहोस् कि? त्यसो भनेको अन्ततः संघीयताले चाहिँ देश पनि टुक्राउँछ। संघीयताको 7वटा प्रदेश मात्र होइन, देश पनि टुक्रिने ठाउँमा चाहिँ खतरालाई त मैले त, किनभने यो खतरा भनेको अब 10 वर्षमा टुक्रिन्छ, 5 वर्षमा टुक्रिन्छ भनेको होइन। जहिले पनि राजनीतिले राष्ट्रिय सुरक्षाको विषयलाई हेर्दाखेरि कमसेकम 50 वर्षलाई मध्यनजर गरेर हेर्नुपर्छ र अतिशयोक्तिपूर्ण ढङ्गबाट हेर्नुपर्छ। मैले यही मेरो दस्तावेजमा नै लेखेको छु। तपाईँको राजा महेन्द्रले कोदारी राजमार्ग बनाउँदाखेरि, चीनसँग जोड्ने कोदारी राजमार्ग बनाउँदाखेरि भारत किन त्यस्तो धेरै आक्रोशित हुनु परेको थियो? साम्यवाद मोटर चढेर त आउँदैन थियो। अथवा बीपी राजमार्ग बनाउँदाखेरि 2 लेनको बनाउन लागेको राजमार्गलाई 1 लेन मात्रै भनेर भारतले जबरजस्ती 1 लेनमा झार्न किन बाध्य बनायो? तुरुन्तै त केही हुँदैन थियो। उनीहरूको मनमा 50 वर्ष, 60 वर्ष, 100 वर्ष पछिको आउन सक्ने खतराको चित्र थियो। हो, त्यसै गरी हामीले आज संघीयताको परिकल्पना गर्दा, धर्मनिरपेक्षताको परिकल्पना गर्दा अथवा राष्ट्रिय सुरक्षाको आन्तरिक सुरक्षा र बाह्य सुरक्षाको परिकल्पना गर्दा आजभन्दा 50, 60, 70 वर्ष पछि के हुन सक्छ, यहाँ कस्ता किसिमको भू राजनीतिक अवस्थाहरू सृजना हुन सक्छ, हाम्रा आन्तरिक परिस्थितिहरू कसरी विकसित हुन सक्छन् भन्ने कुरालाई मध्यनजर गरेर मात्रै हाम्रा धारणाहरू निर्माण गर्नुपर्छ र मैले त्यही गर्ने प्रयास गरेको। अब यो धर्मनिरपेक्षताको विषयमा चाहिँ तपाईले जनमत सङ्ग्रह गर्ने भन्नुभयो। जनमत सङ्ग्रहमा तपाईँको ठ्याक्कै धारणा चाहिँ कस्तो खालको राज्य हुनुपर्छ भन्ने हो त? यस्तो, यो धर्मको विषय अनावश्यक रूपमा गिजोल दिए, हेर्नुहोस्, पूर्ण रूपमा विदेशीको स्वार्थमा परेर मैले यो दस्तावेजमा पनि लेखेको छु। भारतलाई पूर्व राजा ज्ञानेन्द्रले बेबी किङको प्रस्ताव, गिरिजा प्रसाद कोइराला मार्फत पठाएको प्रस्ताव पूर्व राजा ज्ञानेन्द्रले मानेनन्। नमानेपछि अब गणतन्त्रमै जाने भनेर भारत गणतन्त्रमा गयो। त्यो बीचमा
पश्चिममा कयौँ देशहरू नेपालमा धर्मनिरपेक्षता चाहन्थे र तिनै मध्येका एकजना प्रमुख प्रतिनिधि पात्र त्यति बेलाका ब्रिटिस राजदूत एन्ड्रु स्पार्क्सले 2014 डिसेम्बर 10 खुला पत्र नै लेखेर नेपाललाई धर्मनिरपेक्ष बनाऊ र धर्मान्तरको अधिकार पनि देऊ भनेर सांसदहरूलाई पत्र लेखे हैन। अब पश्चिममा शक्तिहरूलाई धर्मनिरपेक्षता चाहिएको, भारतलाई गणतन्त्र चाहिएको, उनीहरू दुईजनाको तालमेल हुनु पर्यो। त्यो तालमेलको बीचमा हाम्रा त अधिकांश शीर्ष नेता त कठपुतली नै हुन् कि कठपुतली नभए 10 वर्षको सशस्त्र द्वन्द्व 8.5 वर्ष भारतमा बसेर गरेर भारतका गुप्तचर संस्थालाई थाहा नै थिएन, हामी त बडो लुकेर बसेर अनि नेपालमा मान्छे मारे आउँ भनेर कसैले पत्याउँछ? अनि उनीहरूको पुच्छर माओवादी, विदेशीको पुच्छर माओवादी, माओवादीको पुच्छर काङ्ग्रेस र एमाले, अनि काङ्ग्रेस र एमालेको यस्तो किसिमको वातावरण सृजना भयो कि सबैको पुच्छर सबै बने हैन। त्यसरी नेपालमा धर्मनिरपेक्षता आयो, राता आयो। न त्यो 62-63को आन्दोलनको प्रमुख मुद्दा थियो, न मधेस आन्दोलनको मुद्दा थियो, न 12 बुँदेको मुद्दा थियो। माओवादीहरूले अरू कसैले बेला बेलामा उठाएका थिए, तर त्यो प्रमुख आन्दोलनको कहिले पनि मुद्दा बनेन। नबन्दै एकाएक मध्यरातमा तपाईँको एजेन्डा प्रस्तुत गरियो, पर ताली पिटेर कुनै छलफलै नगरिकन गरिदिए। त्यसो हुँदा अहिले मैले धर्मको विषय मैले गिजोल्न खोजेको होइन, यिनीहरूले गिजोल दिए। त्यो गिजोलीको असर तपाईँ र म जस्ता एकदम उदार लोकतन्त्र भनेर धर्मनिरपेक्षताको वकालत गर्ने कैयौँ मान्छेमा यहाँ त्यो भावना नहोला। कुरा गर्नुहोस् त एकचोटि गाउँमा के छ। र त्यसले मेरो एउटा तर्क के हो भने बहुसङ्ख्यकमा को मन लामो समय दुख्यो भने त्यसबाट जन्मिने उग्रता अल्पसङ्ख्यकबाट जन्मिने उग्रता भन्दा धेरै घातक हुन्छ र राज्यले ठेक्न सक्दैन। त्यसकारणले एकचोटि यो धेरै गिजोलिसकेको छैन। अब भर्खर केही समय मात्रै भयो हैन, जनतालाई निर्णय गर्न दिउँ र सेटल गरिदिउँ यो विषय। त्यसको ठ्याक्कै के हुन्छ नि त, अप्सनमा के राख्ने? यस्तो हो, अप्सनमा त तपाईँको त्यो अवस्था आएपछि 2/3 पहिला धर्मनिरपेक्षताको विषयमा एकल 2/3 यसमा सहमति हुनु पर्यो। होइन त्यो भन्दा नि एकल हिन्दू राज्य अथवा के अप्सनमा हामी होइन, त्यो त त्यति बेला छलफल हुन्छ नि। यहाँ 2/3 त एउटै पार्टीको सम्भवतः आउने स्थिति एकदमै कम छ भनेपछि विभिन्न पार्टीको बीचमा यो विषयमा सहमति भएपछि प्रश्नावली कस्तो हुन्छ भनेर अनि छलफल गरेर निर्क्युल गर्ने विषय हो। तर तपाईँको धारणा त एमा चाहिँ तपाईँको धारणा मैले त स्पष्ट रूपमा के भनेको छु भने मैले जनताको आवाज सुन्छु भनेको छु। मैले जनमत सङ्ग्रह गरौँ, जनताको आवाज मेरो लागि मान्य छ भनेको छु। तर जनतालाई निर्णय गर्न दिनु। जनता त अब 84% सम्म हिन्दू धर्ममा आस्था राख्ने मान्छे भएको ठाउँमा एकल हिन्दू राज्यको अपेक्षा नै राख्न होइन। तपाईँ कसरी यसो भन्नुहुन्छ? कतिपय तपाईँले अहिले यो मैले लिएर आएको प्रस्तावको कैयौँ हिन्दूहरूले विरोध गरिरहेको छैनन्, अथवा अहिले भएको सर्वेहरूमा जनमत सङ्कलनहरूमा होइन धर्मनिरपेक्षता नै ठिक छ भन्ने कैयौँ हिन्दूहरू छैनन्। त्यसो हुनाले हामी 80% हिन्दू छन्, त्यसै हुनाले 80%ले हिन्दू राष्ट्रमा भोट गर्छन् भनेर नसोचौँ। त्यो गलत कुरा हो कि त्यस्तो नहुनु पनि सक्छ। जस्तो यो संहिताले तपाईँले यो विदेशी हस्तक्षेपको कुरा पनि जुन ल्याउनु भयो, अब यसले चाहिँ विदेशी हस्तक्षेपलाई बढावा दिन चाहिँ अलिकति सहयोग गरेको हो। यसले बढुवा दिँदै जान्छ। जस्तो एउटा उदाहरण तपाईँलाई, भारतका प्रधानमन्त्री नेपालमा आउँदाखेरि सिधै म जनकपुर धाम गएर जानकी मन्दिर जान्छु भन्नु कुटनीतिक हिसाबले ठिक हो? सिधै प्रदेश 2 को सरकारसँग कुरा मिलाएर म चाहिँ पहिल्यैबाट जानकी मन्दिर जान्छु भनेर घोषणा गर्न मिल्छ? हो, यो त सङ्केत मात्रै हो, सङ्केत मात्रै हो। यस्ता धेरै विषयहरू आउँछन् भविष्यमा होइन। त्यसकारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भनेदेखि यो विदेशी हस्तक्षेपको जुन मात्रा बढेर नगएको भएदेखि 5 जना भूतपूर्व प्रधानमन्त्री मिलेर विज्ञप्ति नै निकालेर
नेपालमा विदेशी हस्तक्षेप बढ्यो भन्नुपर्छ? त्यो लज्जाको विषय हो कि होइन? भन्नुपर्छ। त्यसो हुनाले मैले भनिरहेको छु यो कुरा, देशका भूतपूर्व 5 जना प्रधानमन्त्रीले भनिराखेका छन्, संघीयता आएपछि नै भनिराखेका छन्। यो सबै कुरालाई तपाईँले हेर्नुहोस्, यो देशको धर्म, संस्कृति, स्वाधीनता, अखण्डता, सार्वभौम सत्तालाई सबभन्दा पहिला स्थिर बनाऊ। त्यो बनाएनौँ भनेदेखि हामीले पाउने दुःखको मात्रा आउँदो वर्षहरूमा अधिक हुन सक्छ भन्ने मेरो धारणा हो। जस्तो अब यसमा तपाईँले जुन बहस त ल्याउनु भयो यो दुईटा विषयमा, अब आम जनतालाई कन्भिन्स गर्न पर्ने एकातिर बाध्यता थियो, त्यही माथि अब तपाईँकै पार्टीभित्र पनि यो विषयमा कन्भिन्स हुन सक्नु भएन, काउन्टर प्रस्ताव आयो तपाईँमाथि। अब यो कसरी आफ्नै पार्टीभित्र पनि मिलाउन नसकेको विषयलाई कसरी? यस्तो छ, सबभन्दा पहिला हाम्रो साथीहरूले जुन प्रस्ताव लिएर आउनुभयो त्यसलाई मैले धेरै ठाउँमा भनेको छु, म सम्मान गर्छु। यो विषयमा हाम्रो मत मिलेन होइन। के भयो त? उदार लोकतन्त्रको कुरा गर्ने होइन, घरमै त हाम्रो नेपाली काङ्ग्रेसको मन्त्री बनिसकेको व्यक्तिको छोरी हाम्रो पार्टीको नेता हुनुहुन्छ होइन, उहाँको सासू चाहिँ माओवादीको नेता हुनुहुन्छ, आफ्नो बुवा चाहिँ काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, छोरी हाम्रो पार्टीको नेता हुनुहुन्छ भनेपछि विचार फरक हुन्छ। त्यसकारणले उहाँहरूले काउन्टर प्रस्ताव ल्याउनु भयो भनेर उहाँहरूलाई आलोचना गर्ने, उहाँहरूलाई यो त्यो भनेर भन्ने पक्षमा म छैन होइन। तर अध्यक्षकै विचार भनेको त प्रधान हुन्छ नि त पार्टीमा त। त्यसै भएर त मैले छलफल र बहसको लागि भनेर ल्याएँ नि। त्यसै हुनाले मैले महाधिवेशनमा साथीहरूले यो विचार स्वीकार गर्नुभयो भनेर भने नि। मैले मेरो विचार हो यो लादिनुपर्छ भनेको छु र छैन नि, मिल्दा पनि मिल्दैन। महाधिवेशन आउँदैछ, मेरो धारणा चाहिँ यो हो, महाधिवेशनले स्वीकार गर्यो, पार्टीले स्वीकार गर्यो भने ठिक छ, स्वीकार गरेन भने ठिक छैन। खारेज गरिदियो भने के हुन्छ? खारेज गरिदियो भने खारेज हुन्छ, यो मुद्दा नै सिद्धिन्छ तपाईँको त होइन। मेरो धारणा सकिँदैन, मेरो पार्टीले यो विचार चाहिँ छोडेर अघि बढ्छ। अब त्यो त बढिहाल्छ नि, पार्टीले खारेज गरिदियो भने त्यो त बढिहाल्छ नि होइन। र तपाईँ यो विचार ल्याएर फेरि फरक ढङ्गले फरक एउटा टिम बनाएर अगाडि बढ्न सकिन्छ होइन। मेरो विश्वास त के हो भने यत्रो ठुलो जनमत, अघि तपाईँले पनि भनिहाल्नुभयो केही आलोचना भएको छ, तर आम रूपमा व्यापक रूपमा जनसमर्थन प्राप्त भएको छ भनेपछि त्यही जनसमर्थन भित्रका साथीहरू नै पार्टीभित्र पनि त हुनुहुन्छ नि त। भनेपछि पार्टीबाट पनि यो शानदारका साथ पारित हुन्छ र देशमा पनि यो पारित हुन्छ। र मेरो त अझ चाहना के हो भने अब नेपाली काङ्ग्रेस र एमाले पनि यो एजेन्डा बोक्नु पर्यो, त्यहाँभित्र पनि ठुलो तबका छ यो एजेन्डामा जानु पर्यो भन्ने। बिचरा भन्न मात्रै सकेका छैनन्, बोल्न मात्रै सकेका छैनन्। किन सकेका छैनन् भने बोले कि प्रतिगामी होइन। तिनीहरूले बोले भने त फेरि तपाईँको यो विषय त फेरि झडपमा पर्छ। कसरी पर्छ? पर्दैन नि, उनीहरूले नै बोले भने त। अनि यो विषय भोलि केपी ओलीले यो मुद्दा बोकेर हिँड्दा तपाईँ रविन्द्र मिश्र कहाँ, केपी ओली कहाँ, जनमत त फेरि उनीहरूपट्टि लाग्छ। कसरी लाग्छ? यो विषयको उठान हामीले गऱ्यौँ 1 नम्बर। दोस्रो नम्बर, यो विषयको उठान गर्नको कारण यो देशको स्वाभिमानको लागि हो, यो देशको अखण्डताको लागि हो, यो देशको सार्वभौम सत्ताको लागि हो, यो देशको इतिहास, धर्म, संस्कृतिको जगेर्नाको लागि हो। म व्यक्ति जित्नको लागि अरूले चाहिँ नउठाऊ भन्ने हो भने यो साँच्चीकै मैले हासिल गर्न खोजेको उद्देश्य कसरी पूर्ति हुन्छ? त्यसो हुनाले उहाँहरूले नै उठाउनु भयो भने हामी चुनावमा लड्ने त अन्य आर्थिक राजनीतिक मुद्दाहरू छँदैछन् नि, निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण, युनियनहरूको खारेजी, पूर्वाधार निर्माण, वातावरण संरक्षण, सम्पदा संरक्षण आदि विषयहरूमा त अनि हामी कम्पिट गरिहाल्छौँ नि। यो विषयमा तपाईँको प्रतिस्पर्धी गर्नु पर्दैन। सबैले यो विषय उठाइदिएपछि यो विषयमा प्रतिस्पर्धी गर्नु पर्दैन। यो विषयमा लहर आउँछ भन्ने अपेक्षा छ तपाईँले? लहर त आइराख्या, तपाईँले भने होइन अघि, यो बाहिर त लहर देखियो भनेर त्यही शब्द प्रयोग नगरे पनि भनेपछि त्यो आम जनताको दुखेको भावना
मैले पनि बोली छु भन्ने मलाई महसुस भइराखेको छ। जस्तो तपाईँले अब एजेन्डा त अहिले आएर ल्याउनु भयो, तर तपाईँले राजनीतिक दलको प्र्याक्टिस गरेको केही वर्ष भयो। यी वर्षहरूका बिचमा चाहिँ तपाईँलाई एजेन्डाविहीन रविन्द्र मिश्र, एजेन्डाविहीन पार्टी, वैकल्पिक राजनीतिको नेतृत्व गर्छु भन्दै गर्दा एजेन्डाविहीन भनेर तपाईँलाई आरोप लगाए। रमाइलो कुरा के हो भने यो देशले अथवा यो देशको एउटा तबकाले सङ्घीयता खारेजी, सङ्घीयताको प्रवर्धन, धर्मनिरपेक्षताको खारेजी, हिन्दू राष्ट्रको स्थापना, गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना अथवा गणतन्त्रको निरन्तरता, यसलाई मात्रै राजनीतिक मुद्दा भन्दो रहेछ कि एउटा तबकाले। ए बाबा, मेरो भनाइ के हो भने त्यही भएर यो ल्याइदिनु भएको अहिले। यी विषय त समयअनुसार परिवर्तन हुन्छ। काङ्ग्रेस परिवर्तन भएर गणतन्त्रमा गएको होइन, एमाले परिवर्तन भएर सङ्घीयतामा गएको होइन। काङ्ग्रेस र एमालेका धेरै ठुलो तबका चित्त नबुझ्दै धर्मनिरपेक्षतामा गएको होइन। र संसारमा यी एजेन्डाले देश बन्ने नबन्ने कुनै ठाउँमा निर्क्युल गरेको छ अपवाद बाहेक। देश बन्ने नबन्ने केले निर्क्युल गर्छ? तपाईँका छोराछोरीले निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा पाउँछन् कि पाउँदैन? तपाईँका बुवा आमाले, बुढा बाउ आमाले भनेको बेलामा सहज रूपमा उपचार पाउँछन् कि पाउँदैन? तपाईँको बस्ने ठाउँमा राम्रो पार्क हुन्छ कि हुँदैन? राम्रो बाटोघाटो हुन्छ कि हुँदैन? राम्रो बस्ती हुन्छ कि हुँदैन? होइन, तपाईँका राम्रा सरकारबाट तपाईँले राम्रो डेलिभरी पाउनुहुन्छ कि हुँदैन? संसारभरि पार्टीहरू, संसारभरि समाजहरू अग्रगामी र पश्चगामी भनेर त यस्ता विषयले पो निर्धारण गर्छ होइन? नेपालमा चाहिँ केले निर्धारण गर्छ? तपाईँ गणतन्त्रवादी हो कि होइन, तपाईँ सङ्घीयतावादी हो कि होइन, तपाईँ धर्मनिरपेक्षतावादी हो कि होइनले अग्रगमन र पश्चगमन निर्धारण गर्छ। सिङ्गापुर अग्रगामी समाज कि पश्चगामी समाज? लोकतन्त्र छैन। चाइना अग्रगामी समाज कि पश्चगामी छैन समाज? लोकतन्त्र छैन। बेलायतमा चर्चका 26 जना पादरीहरू सिधै माथिल्लो सदनमा मनोनित हुन्छन्। त्यो समाज अग्रगामी कि पश्चगामी? डेनमार्क क्रिस्चियन राष्ट्र हो, त्यो समाज अग्रगामी कि पश्चगामी? अस्ट्रेलिया अहिले पनि बेलायतको महारानीलाई आफ्नो महारानी मान्छ, हेड अफ द स्टेट मान्छ, त्यो समाज अग्रगामी कि पश्चगामी? अग्रगमन र पश्चगमनको परिभाषा बुझ्नु पर्यो पहिला। जेले समाज र देशलाई अगाडि बढाउँछ त्यो चाहिँ हाम्रो लागि गौण विषय बन्यो। जुन विषयले प्रधानता नपाउनु पर्ने हो यो समाजमा, त्यो विषयले प्रधानता पायो हेर्नुहोस्। त्यही हुनाले यो देशको स्वाधीनता, सार्वभौमसत्ता, धर्म, संस्कृति, अखण्डता, इतिहास खतरामा परिराखेको छ, भड्कालोतिर जाँदैछ भन्ने त्यो मेरो विश्लेषण हो। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद। तपाईँलाई पनि कहिलेदेखि गर्ने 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 भनेर हामीले कुरा गरिराखेको थियौँ, अलि लामो समय लाग्यो, क्षमा गर्नुहोला। तर आशा छ तपाईँका दर्शकले, श्रोताले हाम्रो संवाद मन पराउनुहुनेछ। हस्।